श्रीमानगम वीर नेपाली प्रचंड प्रतापी भूपति श्रीपासरकार महाराजाधिराज को सदा रहो सुनति राकुंजिराई सुले पंसा फैलियो सुकार जय प्रेमले आमी श्रीपाच महाराधिराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारको 77 औं शुभ जन्मोत्सवको उपलक्ष्यमा आज हामी माइती घरमा 29 दिनदेखि युवा साथीहरू सडकमै खाने सडकमै बस्ने सडकमै सुत्ने महाअभियान लिएर जबसम्म प्रजा वत्सल राजा श्रीपाच ज्ञानेन्द्र विक्रम सहदेव सरकारलाई राजगतिमा शिरपेश लगाएर राख्दैनौँ हामी यो आन्दोलन रोक्दैनौँ भनेर आज बसेको 29 औं दिन भयो राजा राम र राजकुमार गौतम बुद्ध भगवान भन्दा पनि उनीहरूले पनि सम्झिन लायक गर्ने काम 240 वर्षको इतिहास गएको राज संस्थालाई जनताको नासो जनतालाई भनेर सर्लक्क त्यति ठुलो राजगति छोडेर नारायणी छेउमै गएर बसेर देश र जनताको अवस्था हेरेर बसिबक्स छु पटक पटक नेपालका राष्ट्रघाती देशद्रोही गद्दार विदेशीको खेतालाको रूपमा प्रयोग भएका नेताहरूलाई खबरदारी पनि गरिबक्स छु तर नेताहरू कहिल्यै सुध्रिएनन् आज एउटा के भन्दा जनताको नासो जनतालाई नै फिर्ता गरेर चाहिँ एउटा सन्यासीको रूपमा राजा चाहिँ ज्ञानेन्द्र नागार्जुन जङ्गलमा बसेको अवस्थालाई मध्यनजर राखेर अब देशमा रिक्त रहेको अभिभावक कत्तो यो अभिभावक विहीन भएको देशलाई जबसम्म राजा ज्ञानेन्द्रलाई राजगद्दीमा आसीन गराउँदैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ यसको लागि मरेर मार्न पनि हामी तयार छौँ अहिले साँच्चीकै राजा ज्ञानेन्द्र शाह नानी दरबारमै हुनुहुन्छ भन्ने एउटा आवाज भइसकेको अवस्था यहाँ लगभग 1 किलोमिटर होला त्यो 1 किलोमिटर पुग्न यही 80 सालभित्रमा हामी पुर्याउनेछौँ र राजा ज्ञानेन्द्र शाहको अभिषेक गरेर राखेर राजा ज्ञानेन्द्र शाहलाई राखेर देश बचाउने महाअभियानमा हामी छौँ यो अभियानलाई साथ दिएर तपाईँले एउटा किसिमको माया र सद्भाव दिनुहोस् मलाई लाग्छ आउँदो भावी पिँढीहरूले आउँदो सन्ततिहरूले हामी माथि हामी एउटा विश्वास लिएर भोलि यही कारणले गर्दाखेरि यी राजावादी साथीहरूले हाम्रो बाउ बाजेहरूले देश बचाए हामीले पनि देश बचाए हुनुपर्छ भने ती भावी सन्ततिहरूले पनि हाम्रो ज्ञान गुण सिकेर देशलाई एउटा राष्ट्रवादी किताबमा बनाउँछौँ आम नेपाली जनतालाई आग्रह गर्दै हाम्रो महाअभियानमा एकपटक सरिक भइदिन हार्दिक अनुरोध अपिल गर्न चाहन्छु जसरी भए पनि हामी मिसन 2000 अचिलेर हिँडेका छौँ र हामी छिट्टै वारको पारको लडाइँमा प्रवेश गर्नेछौँ हेर्नुहोस् यति बेला महाराधिरा सरकार निर्मल निवासबाट लुखुर लुखुर हिँडेर तपाईँको चाहिँ नाराहिटी दरबारसम्म म जान्छु भनेर निस्कन लाग्नुभयो भने त्यहाँ नपुग्दै गणतन्त्र सभा हुन्छ हेर्नुहोस् त्यो अवस्थामा छ यति बेला होइन हामीले त्यो कुरा बुझेका छौँ त्यो कुरा मनन गरेका छौँ हेर्नुहोस् सायद महाराधिरा सरकारले पनि त्यो कुरा बुझिबसेको होला अनि त्यसकै लागि हामीले पनि तयारी गरिरहेका छौँ र महाराधिरा सरकारलाई हामीले घचघचाइरहेका छौँ हिजो राजाको पालामा हेर्नुहोस् यतिको चाहिँ तपाईँको लेबर चाहिँ लाचार भएर बाँच्नुपर्ने अवस्था थिएन हेर्नुहोस् है 24 घन्टाभित्र न्याय पाइन्थ्यो हेर्नुहोस् होइन न्याय नपाए गोर्खा जानु भन्थे होइन अहिले त के भने प्रधानमन्त्री नपाए भारत जानु भने जस्तो भयो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्रीपासरकार महाराजाधिराजको सदा रहो सुनति राकुञ्जिराईसले पंसा फैलियो सुकार जय प्रेमले राजा हाम्रो देश
राजतंत्र जिंदाबाद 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 राजतंत्र जिंदाबाद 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 चाहियो चाहियो राजा चाहियो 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 राजा चाहियो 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 राजा चाहियो देश बचाउन राजा चाहियो हामी बस्न राजा चाहियो धर्म बचाउन राजा चाहियो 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 राजा चाहियो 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 राजा चाहियो राजतंत्र जिंदाबाद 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 सम्पूर्ण म धन्यवाद दिदै आज श्री पाँच महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारको 77 औं शुभ जन्मोत्सवको उपलक्ष्यमा आज हामी माइती घरमा 29 दिनदेखि युवा साथीहरू सडकमै खाने सडकमै बस्ने सडकमै सुत्ने महाअभियान लिएर जबसम्म प्रजा वत्सल राजा श्रीपाद ज्ञानेन्द्र विक्रम सहदेव सरकारलाई राजगतिमा शिरपेश लगाएर राख्दैनौँ हामी यो आन्दोलन रोक्दैनौँ भनेर आज बसेको 29 औं दिन भयो। श्रीपाद ज्ञानेन्द्र अलिकति परिचय दिन्छु। राजा राम र राजकुमार गौतम बुद्ध भगवान भन्दा पनि उनीहरूले पनि सम्झिन लायक गर्ने काम 240 वर्षको इतिहास बोकेको राजसंस्थालाई जनताको नासो जनतालाई भनेर सर्लक्क त्यति ठुलो राजगति छोडेर नारायण हिटी छेउमै गएर बसेर देश र जनताको अवस्था हेरेर बसिबक्छ। पटक पटक नेपालका राष्ट्रघाती देशद्रोही गद्दार विदेशीको खेतालाको रूपमा प्रयोग भएका नेताहरूलाई खबरदारी पनि गरिबक्छ। तर नेताहरू कहिल्यै सुध्रिएनन्। देश तिमीहरू नै बनाओ तिमीहरू नै गर भनेर त आफ्नो राजगति छोडेर साधारण जनता भएर पत्रकार सम्मेलन गरेर सिर्पेज फुकालेर साधारण जनता भएर बसेको राजा आज सक्रिय हुने अवस्था आएको छ। अब राजा रहेन भने देश नरहने अवस्था भइरहँदाखेरि अब यो 2080 सालभित्रै शुभ जन्मोत्सवको उपलक्ष्यमा हामी सम्पूर्ण युवा साथीहरू घोषणा गर्दछौँ यो 80 सालभित्रै श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम सहदेव सरकारलाई राजगतिमा बसाएरै छोड्छौँ। हो कि साथीहरू, अब आफ्नो भनाइको लागि म पूर्व देश विदाईलाई पनि आग्रह गर्दछु। कृपया सबैलाई नमन छ, हार्दिक सम्मान पनि छ। यो एउटा के भन्दा महत्त्वपूर्ण यो जन्मोत्सव जुन 77 औं श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम सहदेव सरकारको 77 औं जन्म उत्सव मनाउन हामी गइरहेका छौँ। देश हाम्रो हो, यो राष्ट्रलाई राम्रो बनाउन हाम्रो कर्तव्य हो। आज देशमा एउटा अभिभावकीय रिक्तताको कारण देश चाहिँ अन्धाधुन्ध अवस्थामा छ। जनताको भाग्य र भविष्य अनिश्चित छ। देश लिलाम गरेका छन्। भ्रष्टाचारले चरम चुलीमा डुबेको छ। आज एउटा के भन्दा जनताको नासो जनतालाई नै फिर्ता गरेर चाहिँ एउटा सन्यासीको रूपमा राजा चाहिँ ज्ञानेन्द्र नागार्जुन जङ्गलमा बसेको अवस्थालाई मध्यनजर राखेर अब देशमा रिक्त रहेको अभिभावक कत्तो यो अभिभावक विहीन भएको देशलाई जबसम्म राजा ज्ञानेन्द्रलाई राजगद्दीमा आसीन गराउँदैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यसको लागि मर्न र मार्न पनि हामी तयार छौँ। यो राष्ट्रिय आन्दोलन हो। 2080 सालभित्र तेस्रो पटक हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको मथुरा वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यो विलय हुने कि हामी अगाडि बढौँ, हामी प्रतिबद्धता जाहेरौँ। जबसम्म राजालाई राजगद्दीमा स्थापित गर्न सक्दैनौँ तबसम्म प्राणहुति दिएर पनि हामीले चाहिँ माटोको कसम खाएर अगाडि बढौँ। त्यही नै आजको दिनले सबै जनतामा चेतना र जागृतता प्राप्त होस्। जय जननी, जय मातृ। सर नमस्कार। नमस्कार, आरामै हुनुहुन्छ? आरामै छु। यहाँहरू आज राजाको जन्म जयन्ती मनाउनको लागि भनेर माइती घरमा उपस्थित हुनुभएको छ? हजुर हो। के छ, के कसरी मनाउँदै हुनुहुन्छ होइन? जुन यो नयाँ प्रविधि नयाँ शैलीमा हामीले मनाएका थियौँ, योभन्दा पहिलाको जुन जन्मोत्सव त्योभन्दा पृष्ठ
فرق فيستيف ما هملي منايا كاتو. بولا تي ريالي غاري. بولا ريالي تيوني. أولي كينا منداك خيري. تو ريالي لي ورا رادا كاوني سانكت دكاي تيوني. أولي ساتسي كي رادا جانندر سا نانيدي دربار مي ونونسا بني ورا آواس بيسه يغوا بستا. كيلكي هملي سيربيت. أني دربار مي ونونسا. كيلكي وانلي سيربيت ماتن نلاكو. أولي سيربيت هملي يه لايسه. يه سيربيت أبو ثوري ماتر باقي سنا نانيدي دربار. يهانا لغ بق 1 كيلومتر ولا. تو 1 كيلومتر بعنا يه 80 سال بيترا ما هامي بورا ونونسا. ورا رادا جانندر سا كو أبيسه غرير. ديس لاي راشتر वादी एउटा सूत्रधारमा बानेर दुई छेमिकीलाई एउटा सन्तुलनमा राखेर नेपालको अस्तित्व बताउनको निमित्त राजा ज्ञानेन्द्र शाहको आज भव्य रूपमा 70 जन्मोत्सव हामीले मनाइरहेको अवस्था हो देशलाई एउटा कठिन अवस्थामा छ देश एउटा जटिल अवस्थामा छ देश आज कुन बाटोतिर मोडेको छ भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा छ त्यही 70 जन्मोत्सव उपलक्ष्यमा हामी सम्पूर्ण आम नेपाली जनतालाई के भन्न चाहन्छौ भने यदि देश बचाउने हो भने यदि जनतालाई एउटा सुखको अनुभूति दिने हो भने यदि यो देशबाट भ्रष्टाचार मुक्त गर्ने हो भने यो देशमा गरिबले पनि सुलभ शैक्षिक क्षेत्रमा पढ्ने आवास मिल्छ भने स्वास्थ्य क्षेत्रमा पनि गरिबले एउटा राम्रो उदाहरण पाउन छ भने त्यो राजा ज्ञानेन्द्र शाहलाई राज्य अभिषेक गरेको केही महिनाभित्रमा हामीले मलाई लाग्छ राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण नेपाली जनताहरूको आँखामाबाट आँसु खसेको थियो त्यो पुस्ने काम शेर्पा सरकारले गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएर नै 62-63 जनआन्दोलन पश्चात हामीले राजा राष्ट्रको वकालत गरेको त्यति मात्र होइन नेपाल भूपरिवेष्टी देश रहेको अनुसारले नेपाल सांस्कृतिक भाषा हाम्रो वेशभूषा नेपालको माटोले सुहाउँदो राजसत्ता त्यो माथि गएर बडमहाराज धिराज सरकार जो शाहवंशी संस्थाको रूपमा रहेको राजसत्ता त्यो राजसत्ता हामीलाई आवश्यकता छ भनेर अहिले माइतीघर मण्डलामा हेर्नुहोस् युवाहरू अहिले नाचिरहनु भएको अवस्था छ आज हामी 47 सालको संविधानको रूपमा माग्दै गर्दाखेरि आज 28 दिन पनि भयो यो क्रममा आज युवाहरू जागरुक भएको छ मलाई लाग्छ यही 80 सालभित्र हामी राजसत्तालाई एउटा पुनर्स्थापना गरेर राजा ज्ञानेन्द्र शाहलाई नारायणी दरबारमा छिराएर देशलाई एउटा उन्नति तर्फबाट जुन किसिमले हामीले बढाउन खोजिरहेका छौँ त्यो नेपाली जनतालाई स्वीकार्य छ र नेपाली जनताहरूको साथ पाउने पाउँछ भन्ने कुरो हामीले आवाज लिएका छौँ यहाँहरूले अलिकति फरक खालको जन्म उत्सव मनाउनु भयो जस्तो श्रीपेज बनाएर त्यो बालेर होइन केक काटेर मनाउनु पर्ने थियो तर यहाँहरूले त श्रीपेज बनाएर यो सङ्केत भनेको हामी एउटा हिन्दुत्वप्रति आस्था मान्ने व्यक्ति हो हामी पहिला देवी देवतालाई पूजा गर्छौँ केक पनि काट्नु एउटा परम्परा शैली सदियोदेखि आएको तर सर्वप्रथम देवी देवता जो सनातन धर्म वैदिक सनातन धर्म हाम्रो मानिन्छ त्यो कारणले गर्दा विष्णुको अवतार हो राजा ज्ञानेन्द्र शाह भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा छ विश्वको हिन्दूको सम्राटको रूपमा राजा ज्ञानेन्द्र शाहलाई लिइन्छ त्यो रूपमा हामीले पूजा आर्चना गरेर दियो बालेर श्रीपेज ज्ञानेन्द्र शाह जुन राजा श्रीपाद महाराज धिराज सरकारले पहिले नै श्रीपेज बनाएर हामीले आज पूजा आर्चना गरेर सरकारको जन्मोत्सव भव्य रूपमा मनायो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो पूजा आजा गरेर नै हाम्रो धर्म संस्कृति रीतिरिवाज जो आफ्नो परम्परा यो शैलीमा मनाउँदाखेरि मलाई लाग्छ सम्पूर्ण नेपाली जनताहरू खुसी हुनुहुन्छ र अवश्य मलाई लाग्छ हिन्दू धर्मप्रति नै एउटा आस्था हामीले मानेको कारणले गर्दाखेरि आज विष्णुको अवतारको पूजा हो यो जो विश्वको हिन्दूहरूको एउटा मूल मन्त्र र शेर्पा सरकार हुन्छ त्यस कारणले गर्दा हामीले आज पूजा आज गरेर श्रीपेजको पूजा काठमाडौँमा मात्रै मनाउँदै हुनुहुन्छ कि देशव्यापी रूपमा छ के छ यो मलाई लाग्छ आज सरकारको जन्मोत्सवमा 75 जिल्लामा आज भव्य रूपमा तपाईँको जन्मोत्सव मनाएको अवस्था हो र सामाजिक सञ्जालमा देख्नुहुन्छ आज शेर्पा सरकारको भव्य रूपमा जन्मोत्सव विभिन्न तरिकाले आफ्नो तरिकाले खुसीका साथ नेपाली जनताहरूले मनाइरहेको अवस्था रहेको छ अन्त्यमा के भन्नुहुन्छ राजावादी साथीहरूलाई होइन अन्त्यमा आउनुहोस् अब राजा फर्किने क्रम बढिसक्यो राजाको आफ्नै सक्रियता बढिसक्यो पहिला भन्थे साथीहरूले हो राजाले बोलेन हामी कसरी आउने अहिले राजा आफै सक्रिय भइरहेको अवस्थामा देश डुबिरहेको अवस्थामा होइन देश र जनता बचाउनको निमित्त अब मैले कुनै न कुनै कदम चाल्छु भनेर मेचीदेखि महाकालीसम्म सन्देश पुर्याउने शेर्पा सरकारलाई एउटा जनताको साथ चाहिएको छ मलाई लाग्छ जनता त मानव सागर उर्लेर उहाँको स्वागत गर्नुभएको थियो त्यो मानव सागर काठमाडौँमा आएर मलाई लाग्छ त्यो
जहाँ जहाँ सरकार जानुभयो त्यो उपस्थिति काठमाडौँमा आएको खण्डमा 15 दिन मलाई लाग्छ 80 साल पनि कुर्न 80 सालको अन्त्यसम्म कुर्न पर्दैन यही असोजभित्र हामीले राख्न सक्ने सम्भव किन भन्दाखेरि सुन्न त्यो मानव सागर यहाँ 10,000 1,00,000 मान्छे उत्रियो भने राजा ज्ञानेश्वरलाई हामी 15-20 दिनमा नानी दरबार छिराउने तागत हान्छ त्यही कारणले गर्दा म ती राजावादी साथीहरू ती आस्था राजसत्ताप्रति आस्था राख्नेहरू ती नेपालवादी साथीहरू ती धर्मवादी साथीहरू जो एक ठाउँमा आएर राजा ज्ञानेन्द्र शाहको जय जयकार गरौँ नारायणी दरबारमा राजा ज्ञानेन्द्र राख्नुहुन्छ भन्ने कुरो आउनुहोस् साथ हामी दिने तयार छौँ हामीलाई कुनै नेता बनेर कुनै मन्त्री पदको निमित्त हामीले राजसत्ताको वकालत गरेको होइन हामी राजा आएको खण्डमा भोलि यो मन्त्री भनेको खोजेको होइन हाम्रो भावी सन्ततिको निमित्त हाम्रो आउँदो पुस्ताको निमित्त नेपाल बडामारा धिरा सरकारले बनाएको राजाले बनाएको देश हो यो कि विदेशले राजा बनाएको होइन त्यो इतिहास साँची बनाउनको निमित्त मलाई लाग्छ 12 वर्षमा खोलो फर्किन्छ भन्दै साथीले मलाई लाग्छ अब खोलो फर्किने हामी 20 वर्ष मलाई लाग्छ 18-20 वर्ष भयो हामी यही वर्षमा राजसत्ता फर्काएर देखाउने एउटा प्रयत्न गरेका युवाहरू मलाई लाग्छ सम्पूर्ण नेपाली जनताहरूले यो कुरा बुझेर अब राजसत्ताप्रति एक ढिका बन्न जसरी हामी पहिला हिँडेका थियौँ अब यसरी हिँडेर आस्था राख्ने साथीहरूलाई म विश्वास के दिलाउँछु आउनुहोस् राजा रहे त हामी रहन्छौँ राजा रहे त देश रहन्छ राजा रहे त जनता रहन्छ त्यस कारणले गर्दा आउनुहोस् यो महाअभियानमा साथ दिएर हामीलाई साथ दिनुहोस् एकपटक हामीलाई एउटा साथ दिनुहोस् एकपटक कुनै भोट हाल्ने कुरा होइन यहाँ कुनै पैसा बाँडेर यहाँ राजा ल्याउन खोजेको होइन कुनै मासु बात खुवाएर हामीले राजा ल्याउन खोजेको होइन देश र जनताको निमित्त अस्तित्वको निमित्त हाम्रो आत्मसम्मानको निमित्त नेपाली जनताको सम्मानको निमित्त यो राजसत्ता ल्याउन खोजेको मलाई लाग्छ नेपाली जनताले बुझिसकेको अवस्था आउनुहोस् हामीलाई एकपटक कुनै चुनावको झन्डा बोकेर हिँडेका छैनौँ कुनै पार्टीको झन्डा अहिले हामीले बोकेर हिँड्नु चन्द्र र सूर्य झन्डा बोकेर एक ढक्का हामीलाई दिनुहोस् हामी राजसत्तालाई जिउका त्यो राखेर राजा ज्ञानेन्द्रशाहलाई राखेर देश बचाउने महाअभियानमा हामी छौँ यो अभियानलाई साथ दिएर तपाईँले एउटा किसिमको माया र सद्भाव दिनुहोस् मलाई लाग्छ आउँदो भावी पिँढीहरूले आउँदो सन्ततिहरूले हामी माथि हामी एउटा विश्वास लिएर भोलि यही कारणले गर्दाखेरि यी राजावादी साथीहरूले हाम्रो बाउ बाजेहरूले देश बचाए हामीले पनि देश बचाए हुनुपर्छ भनेर ती भावी सन्ततिहरू पनि हाम्रो ज्ञान गुण सिकेर देशलाई एउटा राष्ट्रवादी किताबमा बनाउँछौँ आम नेपाली जनतालाई आग्रह गर्दै हाम्रो महाअभियानमा एकपटक सरिक भइदिन्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु हस्त धन्यवादमा उहाँको सुशान्ति शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ सम्पूर्ण उपस्थिति राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आज यो राष्ट्रको चिर हरण गरिएको अवस्था नेपाली जनताको एउटा विकराल अवस्थालाई देखेर नेपाली जनता पनि अब सहेर बस्न नसक्ने अवस्था भएको छ त्यस्तै श्रीपाँच ज्ञानेन्द्र बिरकृष्ण शाहदेवले पनि अब सहजै त्यागेको ती सिर्पेज फेरि मैले लाउनु पर्ने अवस्था देख्यो भन्दै विभिन्न विज्ञप्तिहरू उहाँले निकाल्नु भएको छ त्यस कारण राजा र प्रजा मिलेर यो देश बनाउनु पर्छ यो देशमा राजसत्ता रह्यो भने मात्र यो देश रहन्छ भन्ने कुरा यी राजनीति दलहरूले गरेको बेमानीबाट चाहिँ पुष्टि भएको छ आज यो देशको राष्ट्रियता सार्वभौमिकता र स्वतन्त्रता लुटिएको प्रष्ट देखिन्छ त्यस कारण हामी विलम्ब नगरौँ ढिलो नगरौँ आज सडकमा बस्नुपर्ने अवस्था यो जनताको अवस्था देखेर नै हामी यो ठाउँमा आएका हौँ त्यस कारण हामी छिटोभन्दा छिटो श्रीपाँच ज्ञानेन्द्र बिरविक्रम शाहदेवलाई राजगतिमा विराजमान गर्नको लागि हामी सफल हुन्छौँ हुन्छौँ यो दृढ विश्वास र सङ्कल्प लिएर हामी अघि बढौँ हामी कसै विदेशी दलाल बनेर वीर गोर्खालीको सन्तान आज 1 करोड विदेशीमा बेचिँदैछ यो अवस्थालाई त्यागेर यो अवस्था चाहिँ हामीले निर्मूल गरेर श्रीपाँच ज्ञानेन्द्र बिरविक्रम शाहदेवलाई सिर्पेज लगाएर यो देशमा शिक्षा स्वास्थ्य रोजगार र चाहिँ विकास र समृद्धिको बाटो हामी कोर्नेछौँ त्यो अवस्था हामी यो देशलाई नै बनाउनेछौँ भन्ने दृढ सङ्कल्प गर्दै मेरो भनाइ राख्न चाहन्छु कार्यक्रम अन्तर्गत 29 दिन पनि पुगेको छ भोलि हाम्रो 1 महिना पुग्छ र हामी यहीँ बसेको कारणले यहीँ खाएको कारणले र यहीँ सुत्ने कारणले गर्दाखेरि आज हामीले यहीँ तपाईँको चाहिँ माइती घरमै चाहिँ दीप प्रज्वलन कार्यक्रम राखेका थियौँ र त्यही गर्दैछौँ युवाहरू मिलेर र हामी छिट्टै बर्खा सकिन साथ भनौँ अथवा चाहिँ खेतीपाती सकेपछि हामी चरणबद्ध रूपमा आन्दोलन कार्यक्रम तयारी गरिराखेका छौँ त्यसको तयारीको लागि हामीले निरन्तर रूपमा नियमित रूपमा लागिराखेका छौँ बस्ने खाने व्यवस्था पनि व्यवस्थित गर्दैछौँ बाहिर जिल्ला मुनि साथीहरू पनि अब आउनुभएको हुन्छ बिस्तारै र आउने क्रम जारी छ साथीहरू आउँदै हुनुहुन्छ यति बेला हामी महाराजा सरकारको चाहिँ
शुभ जन्मोत्सव कार्यक्रम अन्तर्गत दीप प्रज्वलन गरेर मनाउने लागिराखेका छौँ। युवा साथीहरू एकदम हर्षित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र हामीले हिजो विगतमा करिब 15 वर्षदेखि निरन्तर रूपमा नियमित रूपमा सडक आन्दोलन कार्यक्रम गरिराखेका छौँ, गरिराखेका थियौँ पनि, गरिराखेका छौँ, अझै पनि गर्छौँ हेर्नुहोस्। र अब हामी अन्तिम चरणको घडीमा छौँ र हामी निरन्तर रूपमा नियमित रूपमा गरिराखेका खण्डमा अब हामी वार्की पार्कको लडाइँमा तयारी गरिराखेका छौँ। त्यसको लागि युवाहरू सबैले साथ दिइरहनु भएको छ, सहयोग गर्नु भएको छ। विशेष गरी हाम्रा विभिन्न पार्टी संगठन अभियान राजावादी पार्टीहरू हामी मिलाउने काममा लागिरहेका छौँ र युवा पुस्तालाई पनि प्रथमता दिइराखेका छौँ। जसरी भए पनि हामी मिसन 2080 लिएर हिँडेका छौँ र हामी छिट्टै वार्को पार्कको लडाइँमा प्रवेश गर्नेछौँ। हेर्नुहोस्, यति बेला महाराजा सरकार निर्मल निवासबाट लुखुर लुखुर हिँडेर तपाईँको चाहिँ नाराहिटी दरबारसम्म म जान्छु भनेर निस्कन लाग्नुभयो भने त्यहाँ नपुग्दै गणतन्त्र स्वभाव हुन्छ। हेर्नुहोस्, त्यो अवस्थामा छ यति बेला, होइन? हामीले त्यो कुरा बुझेका छौँ, त्यो कुरा मनन गरेका छौँ। हेर्नुहोस्, सायद महाराजा सरकारले पनि त्यो कुरा बुझिबसेको होला, अनि त्यसकै लागि हामीले पनि तयारी गरिराखेका छौँ र महाराजा सरकारलाई हामीले घचघचाइरहेका छौँ। जनता भोकभोकै मर्न लागे यहीँ माइती घर मण्डल हामीले देखिराखेका छौँ। दैनिक तपाईँको चाहिँ सयौँ सङ्ख्यामा तपाईँकोले गरेर चाहिँ सहकारी पीडितहरू रोइराखेका हामीले देखेका छौँ, उहाँहरूलाई अन्याय परेको छ। र त्यस्तै हजुरकोले गरेर चाहिँ लालबहादुर बिक पनि उहाँलाई अन्याय परेको छ गरिबीलाई भनेर यहाँ आन्दोलन कार्यक्रम भइराखेको छ, आज पनि भइराखेको थियो। हेर्नुहोस्, र त्यस्तै उहाँहरू यहाँ अर्को एक थरी पनि तपाईँकोले गरेर चाहिँ दाइजो प्रथामा चाहिँ मारिनु भएको छ। हेर्नुहोस्, उहाँले न्याय पाउनु भएन भनेर बालवाला डिएसपीको एसपीको धरी फोटो यहाँ तपाईँको चाहिँ माइतीघरमा राखेको छ। उहाँ कुल्चिनी तपाईँकोले थुक्नी गरेर हिँडिरहेका छन्। हेर्नुहोस्, उहाँहरू आफूहरू पनि लागिरहनु भएको छ। र हिजो राजाको पालामा हेर्नुहोस्, यतिको चाहिँ तपाईँकोले गरेर चाहिँ लाचार भएर बाँच्नु पर्ने अवस्था थिएन। हेर्नुहोस् है, 24 घन्टाभित्र न्याय पाइन्थ्यो। हेर्नुहोस्, होइन, न्याय नपाए गोर्खा जानु भन्थे, होइन, अहिले त के भने प्रधानमन्त्री नपाए भारत जानु भनेर त भइरहेको छ। हेर्नुहोस्, हामी युवाहरू के गर्छौँ हेर्नुहोस्, देशको बारेमा सोचेका छौँ। पार्टीका कार्यकर्ताहरू, पार्टीका नेताहरू केवल पैसा, पद, पावरको बारेमा मात्रै सोच्छन्, कुर्सी बारेमा सोच्छन्। हामीले देशको बारेमा सोचेका छौँ, पहिला देश जोगाउँ, त्यसपछि लिएर गएर अरू बाँकी कुरा गरौँला, होइन, राजनीति गरौँला भनेर हामी लागेका छौँ। हेर्नुहोस्, यति भन्दा मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। श्रीपाद महाराज धीराज वीर विक्रम शाहदेव ज्ञानेन्द्र शाहदेवको 27 जन्म जयन्ती 77 जन्म जयन्तीको समारोहमा 2-4 कुरा बोल्न पाउँदा खुसी नै खुसी लागिरहेको छ। हाम्रो देश हिसाबले जुन कुरो अहिले मेरो अगाडि भनिबस्छ, ज्ञानेन्द्र शाहले आफ्नो श्रीपद फुकालेर नेताजीहरू हो, तपाईँहरू चलाउनुहोस्, मैले चलाएन त मैले राम्रो गरेन छु, तपाईँहरू राम्रो गर्नुहोस् भनेर श्रीपद फुकालेर स्वदेशै मै आज साधारण नागरिक भएर बस्नुभएको राजा, सत्ता पाएको देउबाजी सत्ताभित्र बसेको, प्रचण्डजी सत्ताभित्र बसेको, ओलीजी र माधवजीहरूले यो देशलाई श्रीलङ्का बनाउँदै गर्दा जनताहरू पीडित छन्, यता सहकारीहरू पीडित छन्, उतातिरबाट आएर अन्य मिटर ब्याजीहरूबाट पीडित छन्। अब हाम्रा श्रीमान सरकार श्रीमान महाराज धीराज सरकारलाई यो अवधि एक दुई वर्षभित्रै समय त म तोक्न सक्दिनँ, तर यो देशको जनताले जब राजा मानिरहेछ, अब फेरि राजा मान्ने दिन आयो, अब यिनी भ्रष्टारीहरूलाई, यिनी भ्रष्टहरूलाई, यिनी 3 पार्टीका नेता भ्रष्टहरूलाई जनताले छोडिसकेका छन्। राजा श्रीपाद महाराज धीराजले धीराजको कानमा परिसक्या होला, हेरिबस्यो होला, अब जनता तपाईँप्रति आशा राखिरहेका छन्। अब अहिले समय छोटो भएको हुनाले म त यति भन्दै श्रीपाद बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको 76 वसन्त पुरा गरी 77 वर्षमा प्रवेश गर्नुभएकोमा उहाँको शीघ्र स्वास्थ्य लाभको र दीर्घ चिर शान्तिको समस्त परिवारप्रति चिर स्वास्थ्य लाभको कामना व्यक्त गर्छु। साथै यो देशमा हिजो राजसंस्था फाल्नको लागि जुन जनताका छोराछोरी मार्दै आए, रेलिङ भत्काउँदै आए, जुन कल कारखाना भत्काउँदै आए र सत्तामा गएर पनि नेपाली जनताका छोराछोरीहरूलाई मारिने र बेचिने काम कहिले पनि रोकिएन। आज तमाम यसै माइती घर मण्डलामा हामीले देखिरहेका छौँ, आज कसैको चाहिँ नि श्रीमानको हत्या, कसैको श्रीमतीको हत्या भएको, कसैको छोरीको हत्या भएको, कसैको श्रीमान वकिल साहबले वकिलले चाहिँ नि आफ्नो कान्छी श्रीमती लिएर आएर उल्टो जेल हालेर अहिले मरणसन्न अवस्थामा यहीँ अगाडि रहेको अवस्थाहरू सर्वविदितै छ। त्यसै कारणले गर्दा यो सारा चिज नेपाली
تين كرور نيبالي جنتا كو غاس باس كفا شيشيا سواستي روزگار را كولاي راسستا آبشكتا بني كرو آجا كو يس سرق كو غطنا را گاؤں گاؤں كو دردنا غطنا لے پنی پشتی گاری شاية كو ہوندا اب آمي لے يو 2080 سال بيترا ما 80 سال بن دیرائی تالا بو اب 2-4 مہینا بيترا ما ادي آمي لے अब यी महिषासुर दानवका दूध रूपी सिंह दरबार र पल्लवा टारमा बस्नेहरुलाई लखेटेनौ भने अब हाम्रो नेपाल रहने वाला छैन नेपाली रहने वाला छैन त्यसै कारणले गर्दा यस भव्य र सभ्य तरिकाले हामीले श्रीपाद बडा महाराज जिराज ज्ञानेन्द्र वीरविक्रम साधव सरकार र युवराज जिराज पारस वीरविक्रम साधव सरकार लगायत समस्त परिवारप्रति भगवान पशुपतिनाथले क्षमा रक्षा गरुन् हामी सम्पूर्ण नेपाली जनताको रक्षा गरुन् भन्दै म बिदा हुन्छु जय देश जय नरेश जय राष्ट्र जय इन्द्रराष्ट्र फेरी भाइ हसौँ मेरो भाइले अब के बोल्नु أنا أقول لك أنا أقول لك أنا أقول لك أنا أقول لك أنا सरको जन्मोत्सव भएकोले गर्दा उहाँलाई धेरै धेरै शुभकामनाको साथै हामी मौसम सरकारलाई के भन्छौं भने हजुरको पुर्खाले 20 वर्षको उमेरमा हजुरको परदादाले बनाउनु भएको यो देश हैन 20 वर्ष हुनुहुन्थ्यो पृथ्वीनारायण शाह आफै युद्धमा भूमिएर टुक्रीको राज्यलाई एक गरेर एकीकरण बनाएर आज जुन उहाँले कल्पना गरेको मुलुक आज छ्याछ्या भएर देशै नरहने अवस्था छ हजुरहरुको अब राजपरिवार खुले रूपले अब आइदिनुस् हामी जनता साथमा छौं किनभने राजसत्ता बिना हामी अभिभावक बिना टुरो भयौं हो जन्मदिनै हाम्रो बुवा आमा त हुनुहुन्छ हामीसँग तर त्यो त्यो भन्दा पनि पहिले हाम्रो यो देश नेपाली आमाले हजुरलाई खोजिराछ राजपरिवार खोजिराछ त्यसैले सम्पूर्ण नेपालीहरु हामी अनुरोध गर्दछौं अब देशमा फेरि राजसत्ता आउँछ विदेशी समुदायलाई पनि म के भन्छु भने जसरी तपाईं आफ्नो देशको जनतालाई माया गर्नुहुन्छ मोदी जी हैन अमेरिकाको बाइडेन सरलाई पनि राष्ट्रपतिले नि भन्छु तपाईले आफ्नो नागरिकको जसरी आवाज सुन्नुहुन्छ डेमोक्रेसी दिनुभएको छ हाम्रो पनि आवाज सुन्दिनुस् हाम्रो भावना छ हामी देशमा राजसत्ता ल्याएर स्वतन्त्र हामी डेमोक्रेसी अन्तर्गत राजसत्ता ल्याउन चाहन्छौ हामी अटोक्रेटिक कुरा गर्दिनौ हामी पनि 21 शताब्दीको जनता भएकोले गर्दाखेरि समय सापेक्ष हाम्रो पनि राजसत्ता आओस् भनेर हाम्रो माग हो किनभने हाम्रो स्वाभिमानको रक्षा हाम्रो देशको रक्षा हामी नागरिकको रक्षा हुने भएकोले गर्दा हामी आह्वान गर्दछौं र यति भन्न चाहन्छु नेपाली नागरिकलाई यदि नेपाली भएर बाँच्न चाहनुहुन्छ भने आउनु सडक आन्दोलनमा अब किनभने लेन्डुपे दोर्जीहरू धेरै भए हाम्रो संसद मन्त्रीमा मन्त्रीहरु प्रधानमन्त्री राष्ट्रपति समेत लेन्डुपे भइसकेको अवस्थामा देश बचाउन गाह्रो छ देश नागरिकको हो त्यसैले नेपाली नागरिक आमा बुवा दिदी बने सम्पूर्णलाई म आह्वान गर्छु वीर गोर्खालीको सन्तान हो सबैजना सडकमा आऊ र यो फोहोरी गणतन्त्र हो यो लुटतन्त्र हो यो यो यसले न देश बचाउँछ न तपाई हाम्रो रक्षा गर्छ सडकमा आउने आह्वान गर्दै फेरि पनि शुभकामना दिन चाहन्छु महाराज धीराज सरकारलाई नमस्ते श्रीपाद महाराज धीराजको 77 जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई काठमाडौँ वासीको तर्फबाट मेरो हार्दिक नमन अब यो देशको परिस्थिति अनुसार आजको माहौल कस्तो बन्दै गइरहेको छ भन्दाखेरि देश दिनदिनै धराशायी हुँदै गइरहेको छ यो यो धराशायी भइरहेको बेलामा चाहिँ अब सरकार चाहिँ अब चाहिँ सडकमा आएर चाहिँ एउटा चाहिँ आन्दोलनको एउटा चाहिँ लिड गरेर चाहिँ अगाडि आउनु पर्ने देखेको छ र देश झन्झन झन्झन चाहिँ तपाईको चाहिँ एउटा चाहिँ दुर्गति एउटा चाहिँ उठ्नै नसक्ने हिसाबमा गएको कारणले गर्दाखेरि चाहिँ सरकार चाहिँ अब चाहिँ जनता सामु चाहिँ आउनु पर्ने चाहिँ देखिएको छ म एउटा काठमाडौँ वासीको हिसाबले पनि भन्दाखेरि पनि एउटा चाहिँ आउनु पर्ने एकदम तुरुन्तै तपाईको आउनु पर्ने स्थिति चाहिँ अहिले देखिएको छ त्यसैले गर्दा सरकारलाई विनम्र अनुरोध गर्दै यो काठमाडौँ वासीको तर्फबाट चाहिँ
सरकार हजुरमा विनम्र अनुरोध गर्दछु। सर्वप्रथम त म शिवपाद महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको 77 औं जन्म जयन्तीको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु एवं शुभकामना व्यक्त गर्न चाहन्छु र अब हाम्रो नेपालमा राज संस्था अनिवार्य छ र राज संस्था बिना नेपाल रहन नि सक्दैन र राजतन्त्र बिना अरु व्यवस्था राजतन्त्र जस्तो अरु व्यवस्था नेपालमा छैन भन्ने कुरो प्रष्ट भइसक्यो। यी गणतन्त्रवादीहरूले देश लुटेर खाइसके, देश बेचेर खाइसके, यिनीहरू यो देशको रक्षाको लागि पनि अब शिरपाद महाराज धीराज एकदम सक्रिय भएर हामीलाई साथ दिनुपर्छ र हामीले पनि महाराज धीराज सरकारलाई साथ दिइरहेका छौँ, आन्दोलन गरिराखेका छौँ, विरोध गरिराखेका छौँ, गणतन्त्रको विरुद्धमा हामी लडिराखेका छौँ। हामी यहाँ चाहिँ सत्याग्रह पनि हामी आज 23-24 दिन बिताइसकेका छौँ। त्यो भएको हुनाले अब चाहिँ राज संस्था बिना देश चल्नै सक्दैन, अनिवार्य छ। त्यही भएर शिवपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई फेरि पनि शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। जय देश, जय नरेश भयो। श्रीपाद बडमहाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको आज पर्न गएको शुभ जन्मोत्सवमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गले शुभकामना व्यक्त गर्दछौँ। यो 33 वर्षको दौरानमा हामीले दुईवटा कुरा देख्यौँ। दुईवटा कुरामा एउटा के कुरा देख्यौँ भने राजनीतिक दलले सत्ताको लागि राजनीतिक दलले देशमा मचाएको तपाईँको देखाएको चाहिँ वितण्डता र नाटक र अर्को चाहिँ राजगद्दी त्यागेर बसेको राजाले 33 वर्षसम्म चुबो लागेर बसेको र हेरेको अवस्थालाई अब चाहिँ देश अन्तिम अवस्थामा पुगेपछि अब यसरी बस्नुहुन्न है। यो शाहवंशले बचाएको मुलुकलाई अब शाहवंशले एउटा चाहिँ अग्रसर भएर अब चाहिँ देश जोगाउनु पर्छ भनेको बेलामा म सम्पूर्ण युवा साथीहरूलाई के आग्रह गर्छु, यस्तो बेलामा हामी युवाहरूले बुझेर पार्टी र दलभन्दा माथि उठेर देश र जनताको लागि श्रीपाद बडामहाराज धीराज सरकारलाई होस्टेमा हैसियत गरिदिनु हुन म विनम्र आग्रह गर्दछु। धन्यवाद।